नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत नाटक खण्डको नाटकको सैद्धान्तिक अवधारणासँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र नाटकको परिचय, परिभाषा र नाटकका तत्त्वहरू, कथानक वा कथावस्तु, पात्र वा चरित्र, संवाद, परिवेश, उद्देश्य, भाषाशैली, द्वन्द्व, अभिनेता आदिसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा नाटकको सैद्धान्तिक अवधारणा। नाटकको सैद्धान्तिक अवधारणा अन्तर्गत नाटकको परिचय। साहित्यका 4 प्रमुख विधाहरू कविता, नाटक, आख्यान र निबन्ध मध्ये नाटक प्राचीन एवं समृद्ध विधा हो। साहित्यका अन्य विधाहरू पाठ्य श्रव्य विधा हुन् भने नाटक अभिनय दृश्य विधा हो। यद्यपि नाटकको स्वरूप पाठ्य श्रव्य नहुने त होइन, तर पनि अभिनयात्मकता नै नाटकलाई चिनाउने मूल विशेषता भएकोले यसलाई साहित्यको दृश्य विधा मानिएको हो। साहित्यका अन्य विधाहरू लेखक र पाठक सम्बद्ध द्विआयामिक रहेको परिप्रेक्ष्यमा नाटक नाटककार, रङ्गकर्मी र दर्शक तीनवटै पक्षसँग सम्बद्ध रही त्रिआयामिक बन्न पुगेको देखिन्छ। नाटकको स्वरूप त्रिआयामिक हुने भएकोले अभिनय दृश्य तथा पाठ्य श्रव्य सबै विशेषताहरू रहने भएकाले एवं जोसुकैका लागि पनि बोधगम्य हुने भएकाले यसलाई साहित्यको सबैभन्दा प्रभावकारी विधाका रूपमा हेर्ने गरिन्छ। नाटक नेपाली भाषामा संस्कृत भाषाबाट आएको शब्द हो। संस्कृत भाषामा नाटक शब्दको निर्माण नट धातुमा अक प्रत्यय लागेर भएको हो। नाटकको शाब्दिक अर्थ हो रसाभिनय गर्नु। नाटकलाई साहित्यको दृश्य विधा मानिन्छ। नट धातुले नाच र अभिनय भन्ने अर्थ दिन्छ। नाटक अभिनयमूलक विधा हो। नाटकको प्रस्तुति दर्शकहरू समक्ष प्रत्यक्ष रूपमा हुन्छ। नाटकको पर्यायका रूपमा अङ्ग्रेजीमा ड्रामा शब्दको प्रयोग हुन्छ। ड्रामा ल्याटिन भाषाको ड्राम धातुबाट बनेको हो। ल्याटिन भाषामा ड्रामको अर्थ हो अनुकरण गर्नु। पाश्चात्य साहित्यमा ड्राम धातुबाट निर्मित ड्रामा शब्दले अभिनय वा अनुकरण गरिने प्रकृतिको साहित्यिक रचना भन्ने बुझिन्छ। नाटकलाई अङ्ग्रेजी भाषामा ड्रामाका साथै प्ले पनि भनिन्छ। ड्रामा पनि अभिनय, अनुकृति वा अनुकरण अर्थ दिने धातु भएकाले नाटक वा ड्रामा शब्दले अभिनय गुण रहेको साहित्यिक रचना विशेषलाई बुझाउने कुरा निर्विवाद देखिन आउँछ। यसरी नाटक शब्दको व्युत्पत्तिमूलक अर्थबाट जीवन जगतको अनुकरण गरी त्यसलाई अभिनयद्वारा प्रस्तुत गर्नु नै नाटक हो भन्ने बुझिन्छ। अब नाटकको परिभाषा। नाटकलाई पूर्वीय तथा पाश्चात्य विद्वानहरूले आफ्नै ढङ्गले परिभाषित गरेका छन्। पूर्वीय विद्वानहरूले भाव अथवा अवस्था, जनव्यवहार, स्वरूप र लक्षण तथा पाश्चात्य विद्वानहरूले दुखान्त, सुखान्त, समय र पृष्ठभूमिका आधारमा नाटकलाई परिभाषित गरेको पाइन्छ। यहाँ पूर्वीय तथा पाश्चात्य विद्वानहरूका नाटक सम्बन्धी प्रमुख परिभाषाहरूलाई प्रस्तुत गरिएको छ। भरत मुनि तीनवटै लोकका भावको अनुकरण नै नाटक हो। नाटकमा लोक जीवनको अनुकरण हुन्छ। धनञ्जय विभिन्न अवस्थाहरूको अनुकरण नै नाटक हो। महाकवि कालिदास नाटकमा सत्व, रज र तमगुणबाट उत्पन्न अनेक रसहरूले भरिएको लोक चरित्र देख्न पाइन्छ। यो भिन्न भिन्न रुचिका मानिसहरूलाई समान रूपले प्रसन्नता प्रदान गर्ने एकमात्र साझा काव्य रूप हो। एरिस्टोटल कुनै गम्भीर स्वयंमा पूर्ण तथा सुनिश्चित आकारको कार्यको अनुकरण नाटक हो। सिसेरो नाटक मानव जीवनको अनुकरण र रीतिहरूको दर्पण हो। ए निकोल दर्शकहरूमा अभिरुचि उत्पन्न हुने गरी अभिनेताहरूद्वारा अभिनीत जीवनको अभिव्यञ्जनालाई नाटक भनिन्छ। हड्सन नाटक संवादका माध्यमबाट चरित्र र कार्यको अभिनय हो। बालचन्द्र शर्मा नाटक अभिनेताहरूले वेशभूषामा रही हाउभाउ र कथोपकथनद्वारा
रङ्गमञ्चमा गर्ने चरित्र घटना आदिको प्रदर्शन हो। मोहनदास शर्मा आख्यानात्मक कथ्यको अनुकार्य प्रधान संवादात्मक संरचना नाटक हो। केशव प्रसाद उपाध्याय नाटक देश काल र वातावरण विशेषसित सम्बन्धित नर नारीको जीवनलाई अभिनेता अभिनेत्रीहरूद्वारा वार्तालाप र कार्यका भरमा अभिनय गरेर देखाइने कला हो। माथि दिएका विभिन्न परिभाषाहरूका आधारमा नाटकलाई जीवनका विविध क्रियाकलापहरूको अनुकरण गरी पात्र तथा संवादका माध्यमबाट रङ्गमञ्चमा अभिनयद्वारा प्रदर्शन गरिने साहित्यको दृश्य विधा नै नाटक हो भनी परिभाषित गर्न सकिन्छ। संस्कृत साहित्यमा नाटकलाई मूलतः दृश्य काव्य नै मानिएको छ र श्रव्य काव्य सरह नै नाटकको उद्देश्य पनि रसानन्द प्राप्ति र उपदेशलाई नै मानिएको छ। पूर्वीय आचार्यहरूले नाटकलाई प्रभावकारी एवं सर्वप्रिय साहित्यिक विधा ठान्दै काव्येषु नाटकम रम्यम अर्थात् सम्पूर्ण काव्यमा नाटक नै सबैभन्दा राम्रो हुन्छ भन्ने महान विचार राखेका छन्। यस बाहेक पनि नाटकलाई चिनाउने सन्दर्भमा पूर्वीय आचार्यहरूले अत्यन्त सारगर्भित विचारहरू प्रस्तुत गरेका छन्। यसै क्रममा महिम भट्टले गीतादिबाट रञ्जित एवं नटहरूद्वारा अभिनीत काव्यलाई नाटक भनिन्छ भन्ने विचार राखेका छन्। लोकको सुख दुःखबाट उत्पन्न विभिन्न परिस्थितिको अभिनय नै नाटक हो भन्दै सागर नन्दीले नाटकमा परिस्थितिजन्य सुख दुःखको अभिनय रहनुपर्ने कुरामा जोड दिएका छन्। भरत मुनिले नाटकलाई तीनवटै लोकको अनुकरण ठान्दै ती अनुकरण विभिन्न भाग एवं अवस्थाबाट सुसम्पन्न हुने कुरा बताएका छन्। त्यस्तै अर्का विद्वान धनञ्जयले अवस्था विशेषको अनुकरणलाई नाटक मानेका छन्। महाकवि कालिदासले नाटकमा सत्व रज र तम तीनवटै गुणको समावेश हुन्छ भन्दै नाटकलाई विभिन्न रुचि भएका मानिसलाई समान रूपले आनन्द दिने एकमात्र माध्यम मानेका छन्। पाश्चात्य साहित्यमा पनि नाटकलाई अत्यन्त प्रभावकारी एवं महत्त्वपूर्ण साहित्यिक विधाका रूपमा स्वीकार गरिएको छ। पाश्चात्य काव्यशास्त्रका प्रणेता एरिस्टोटलले जीवनको अनुकरणलाई नाटक मान्दै उक्त अनुकरण वर्णनात्मक नभएर अभिनयात्मक हुनुपर्ने कुरा बताएका छन्। सिसेरोले मानव जीवनको अनुकरण र रीतिहरूको दर्पणलाई नाटक मानेका छन् भने भिक्टर ह्युगोले नाटक प्रकृति प्रतिबिम्बित हुने दर्पण हो भन्दै नाटकमा प्रकृतिको प्रतिबिम्बनलाई जोड दिएका छन्। सार्सीले नाटकलाई सत्यको भ्रान्ति मान्दै यसमा जीवनको अनुकृति प्रस्तुत हुने विचार राखेका छन्। यसै गरी हड्सनले अभिनेताका माध्यमबाट जीवन सम्बन्धी विचारहरू अभिव्यक्त गर्ने चाखलाग्दो काव्यका रूपमा नाटकलाई चिनाएका छन्। उपर्युक्त विभिन्न विद्वानका नाटक सम्बन्धी मान्यतालाई हेर्दा पनि नाटकको मूल स्वरूप अभिनयात्मकता नै भएको स्पष्ट हुन्छ। पूर्वीय तथा पाश्चात्य परम्परामा नाटक धार्मिक अनुष्ठान तथा लोकजीवनसँग सम्बन्धित नृत्य र गीतबाट विकसित भएको र मानिसमा रहेको अवस्था कार्यको अनुकरण गर्ने प्रवृत्तिबाट नै नाटकको प्रारम्भ भएको मान्न सकिन्छ। नाटकको बीज अनुकरण हो। अनुकरण प्रेरित अभिनयात्मक सिर्जना नै नाटक हो। तसर्थ अनुकरण नाटकको मूल प्रेरक र नृत्य तथा गीत त्यसका आदि स्रोत हुन्। जीवन जगतका कार्य व्यापारलाई अनुकरण गरी अभिनयका माध्यमबाट रङ्गमञ्चमा दृश्यात्मक रूपमा नाटकलाई प्रस्तुत गरिने भएकाले यो निकै लोकप्रिय पनि बन्न पुगेको छ। यसका साथै नाटक मानव जीवनको अनुकरणलाई अभिनेताद्वारा अभिनयमूलक ढङ्गमा संवादका माध्यमबाट पाठक वा दर्शकका निम्ति प्रस्तुत गरिने मनोरञ्जनात्मक साहित्यिक विधा हो भन्ने स्पष्ट हुन आउँछ। अब नाटकका तत्त्वहरूलाई हेरौं। जुन वस्तुको रचनाका लागि जे चाहिन्छ त्यो नै त्यसको तत्त्व हो। नाटक साहित्यको दृश्य विधा हो। नाटक रचनाका लागि केही आवश्यक उपकरणहरू चाहिन्छन्। त्यही नाटक रचनाका उपकरण नै नाटकका तत्त्व हुन्। संस्कृत साहित्यमा वस्तु, नेता र रसलाई नाटकका प्रमुख तत्त्व मानिएको छ भने पश्चिममा अरस्तुले
कथानक, पात्र, पद रचना, विचार, दृश्य विधान र गीतलाई नाटकका तत्त्व मानेका छन्। पूर्वीय तथा पाश्चात्य दुवै दृष्टिकोणलाई समन्वय गरी नाटकका तत्त्वहरूलाई निम्न अनुसार देखाउन सकिन्छ। 1 कथानक, 2 पात्र, 3 संवाद, 4 भाषा शैली, 5 परिवेश, 6 द्वन्द्व, 7 उद्देश्य, 8 अभिनेता। यिनीहरूको क्रमैसँग छोटकरीमा चर्चा तल गरिएको छ। 1 कथानक, नाटकमा घट्ने घटना वा कार्यहरूको योजनाबद्ध प्रस्तुतिलाई कथानक भनिन्छ। कथानक नाटकको अनिवार्य तत्त्व हो। कथानक कथावस्तुमा आउने विभिन्न घटनाक्रमहरूको योजनाबद्ध र व्यवस्थित प्रस्तुति हो। यो पात्रद्वारा गरिने कार्यव्यापार हो। आख्यानात्मक विधा भएकाले कथानकलाई नाटकको विधायक तत्त्व मानिन्छ। कथानक नाटकको आधार हो। यस आधारमाथि अन्य तत्त्वहरू तथा अङ्गहरूको विकास हुन्छ। कथानक तथा घटनाहरू त्यस्ता प्रकारका हुनुपर्दछ जसको चित्रण र मञ्चन हुन सकोस् र जसले दर्शकलाई प्रभावित पार्न सकोस्। नाटकमा जीवन जगतका ऐतिहासिक, वैज्ञानिक, पौराणिक, सामाजिक, धार्मिक, नैतिक, राजनैतिक, सांस्कृतिक, मनोवैज्ञानिक विषयवस्तुलाई कथानकका रूपमा लिन सकिन्छ। अहिले आएर समस्यामा आधारित, समस्यामूलक र स्वैर कल्पनात्मक विषयलाई लिएर नाटकहरू लेखिएको पाइन्छ। नाटकको कथानक महत्त्वपूर्ण र सन्देशमूलक घटनाहरूको संयोजन गरिएको, कसिलो, छोटो, छरितो, सुगठित र भावकको हृदय छुने खालको हुनुपर्दछ। त्यसै गरी कथानकमा कुतूहलता हुनुपर्दछ। कथानक आदि, मध्य र अन्त्यको श्रृङ्खलामा बाँधिएको हुनुपर्दछ। प्रवृत्तिका आधारमा नाटकका पात्रहरू अनुकूल र प्रतिकूल गरी दुई प्रकारका हुन्छन्। अनुकूल पात्रलाई सत्पात्र र प्रतिकूल पात्रलाई असत् पात्र पनि भनिन्छ। स्वभावका आधारमा पात्रहरू गतिशील र स्थिर गरी दुई प्रकारका हुन्छन्। आबद्धताको आधारमा पात्रहरू बद्ध र मुक्त गरी दुई प्रकारका हुन्छन्। आसन्नताका आधारमा पात्रहरू मञ्चीय र नेपथ्य गरी दुई प्रकारका हुन्छन्। नाटकमा पात्रहरू सकेसम्म थोरै हुनु राम्रो मानिन्छ। नाटकका पात्र वा चरित्रका सम्बन्धमा पूर्व तथा पश्चिममा भिन्न भिन्न दृष्टिकोण पाइन्छ। पूर्वमा नाटकको नायक कुलीन, सच्चरित्र, रूपवान, त्यागी, विनयशील, प्रियवादी, कार्यकुशल, तेजस्वी, शूर, वीर, धीर, शास्त्रज्ञ जस्ता गुणहरूले सम्पन्न हुनुपर्ने मान्यता पाइन्छ। त्यस्तै पश्चिममा अरस्तुले बताए अनुसार नायक लोकप्रसिद्ध, गुणवान र कुनै न कुनै चरित्र दोषले युक्त हुनुपर्दछ। पूर्वीय नाट्य परम्परामा नायकलाई धीरोदात्त, धीर ललित, धीर प्रशान्त गरी चार प्रकारमा बाँडिएको पाइन्छ भने नायिकालाई स्वकीय, परकीय र सामान्य गरी तीन प्रकारमा बाँडिएको पाइन्छ। यसरी पूर्व तथा पश्चिममा नायक नायिकाका बारेमा विभिन्न दृष्टिकोण पाइए पनि पात्रहरू मूलत मानव जीवनका समस्यालाई प्रतिनिधित्व गर्ने खालका हुनु उचित मानिन्छ। वर्तमान समयमा देखा परेका नाटकहरूमा पात्रलाई संकेतका रूपमा क, ख, ग आदि पनि प्रस्तुत गर्ने प्रवृत्ति देखा परेको छ। अब संवादलाई हेरौं। नाटकभित्रका पात्रहरूका बीच भाषाका माध्यमबाट गरिने कुराकानी, कथोपकथनलाई संवाद भनिन्छ। संवाद नाटकको महत्त्वपूर्ण तत्त्व हो।
कथा र उपन्यास जस्ता आख्यानात्मक विधामा संवादलाई ऐच्छिक रूपमा स्वीकार गरिए पनि नाटकमा संवाद अनिवार्य हुन्छ। नाटककारले संवादकै माध्यमबाट नाटकको कथावस्तुलाई अघि बढाउँछ र आफ्नो विचारको अभिव्यक्ति दिन्छ। संवादकै माध्यमबाट कथानकको प्रस्तुति, पात्रको परिचय र चित्रण गरिन्छ। संवाद स्वाभाविक, संक्षिप्त, सरल, सरस, जीवन्त र कलात्मक हुनुपर्दछ। नाटकमा संवादद्वारा नै सम्पूर्ण कथावस्तु र कार्यव्यापारको प्रस्तुति हुने भएकाले संवाद पात्रानुकूल, स्तर सुहाउँदो र प्रभावकारी हुनुपर्छ। नाटकमा संवाद प्रत्यक्ष, स्वगत र नेपथ्योक्ति वा आकाशवाणीका रूपमा आउन सक्छ। रङ्गमञ्चमा पात्रहरूका बीचमा प्रत्यक्ष रूपमा हुने कुराकानीलाई प्रत्यक्ष संवाद भनिन्छ। यसलाई सर्वश्राव्य कथन पनि भनिन्छ। प्रत्यक्ष रूपमा रङ्गमञ्चमा पात्र नदेखि आवाज मात्र सुनिने संवादलाई नेपथ्योक्ति भनिन्छ। त्यसै गरी सीमित र निश्चित पात्रले मात्र सुन्न सक्ने संवादलाई नियत श्राव्य भनिन्छ। यसरी संवाद विभिन्न प्रकारका देखिए पनि मूलतः प्रत्यक्ष संवादको बढी प्रयोग नाटकमा देखिन्छ। स्वगत कथन पनि नाटकमा प्रयोगमा आएको देखिन्छ। संक्षिप्तता नै संवादको सार्थकता हो भने पात्रका स्तर अनुसारको संवाद यथार्थको अनुकृति हो। नाटकको सम्पूर्ण कथावस्तु संवादद्वारा प्रस्तुत गरिन्छ। संवाद नाटकको अनिवार्य तत्त्व हो। संवाद नै नाटकलाई साहित्यमा अन्य विधाबाट अलग गराउने एक विशिष्ट तत्त्व हो। कथानकलाई गतिशील ढङ्गले अघि बढाउन प्रभावकारी संवादको अपरिहार्य महत्त्व रहेको हुन्छ। अब 4 द्वन्द्व विधानलाई हेरौँ। 2 परस्पर विरोधी वा अनुकूल र प्रतिकूल विचारहरूका बीचको सङ्घर्षलाई द्वन्द्व भनिन्छ। नाटकको मुख्य आधार र प्राण नै द्वन्द्व हो। द्वन्द्वले नै नाटकीय कार्यव्यापार अगाडि बढ्दछ। नाटकमा आएका पात्रहरू बीचको द्वन्द्व मूलतः परस्पर विरोधी पात्र वा भावहरूका बीचमा हुन्छ। द्वन्द्व आन्तरिक र बाह्य गरी 2 प्रकारका हुन्छन्। एउटै पात्रका मनमा उत्पन्न परस्पर विरोधी भावहरूका बीचको द्वन्द्वलाई आन्तरिक द्वन्द्व भनिन्छ भने भिन्न भिन्न पात्रका बीचको द्वन्द्वलाई बाह्य द्वन्द्व भनिन्छ। द्वन्द्व अनुकूल र प्रतिकूल, प्रतिकूल र अनुकूल तथा प्रतिकूल र प्रतिकूल प्रवृत्तिका बीचमा हुन सक्छ। त्यस्तै द्वन्द्व व्यक्ति र व्यक्तिका बीचमा तथा व्यक्ति र समाजका बीचमा पनि हुन सक्छ। प्रमुख पात्रको चारित्रिक सफलता आन्तरिक द्वन्द्वमा रहन्छ। द्वन्द्व कथानक प्रधान नाटकमा 2 विपरीत पक्षका बीचमा घटित हुन्छ भने चरित्र प्रधान नाटकमा एउटै पात्रका मनभित्रका 2 विपरीत प्रवृत्तिहरूका बीचमा घटित हुन्छ। द्वन्द्वको सफल प्रयोग हुनुमा नै नाटकको उत्कृष्टता झल्कन्छ। नाटकमा द्वन्द्वको प्रस्तुतिकरण मात्र हुँदैन, त्यसको उचित निकास पनि निकालिएको हुन्छ। द्वन्द्वकै माध्यमबाट नाटकमा सहभागीहरूको चरित्र उद्घाटन तथा विकास हुन पुग्दछ। नाटकको कुनै न कुनै भागमा द्वन्द्वलाई समावेश गरिएको हुन्छ। यसको समाप्तिसँगै नाटकको पनि समाप्ति हुन्छ। त्यसैले नाटकमा प्रयुक्त कथावस्तुको मूल आधार द्वन्द्वलाई मानिन्छ। अब 5 भाषा शैली। भाषा शैली नाटकको महत्त्वपूर्ण तत्त्व हो। कुनै पनि कृतिमा लेखकीय भाव वा विचार अभिव्यक्त गर्ने एकमात्र महत्त्वपूर्ण एवं सफल माध्यम भाषा हो भने भाषा प्रस्तुत गर्ने ढङ्ग वा पद्धति वा तरिका नै शैली हो। नाटकमा संवादात्मक प्रत्यक्ष शैलीको प्रयोग हुन्छ। नाटकको शैली सरल, सरस र प्रभावकारी हुनुपर्दछ। भाषाको अभावमा कुनै पनि कृतिले आफ्नो स्वरूप ग्रहण गर्न सक्दैन। भाषा अन्तर्गत शब्द योजना र वाक्यको विन्यास पर्दछन्। शब्द र वाक्यहरू जति सहज, स्वाभाविक, सार्थक र सुगठित हुन्छन्, नाटकको भाव पक्ष पनि त्यतिकै सशक्त र सजीव बन्दछ। मूलतः नाटकमा लोक व्यवहार अनुरूपको भाषाको प्रयोग गरिन्छ। नाटकमा देश, काल, परिस्थिति र मनोभावना अनुसारको भाषा प्रयोग हुनु पर्दछ। नाटकमा सामान्य पात्रले बोल्ने भाषा र विशिष्ट पात्रले बोल्ने भाषा फरक फरक किसिमको सुहाउँदो हुनुपर्छ। नाटक साहित्यको संवादात्मक विधा भएकोले यसमा बोलीचालीको भाषाको प्रयोग अत्यन्त सान्दर्भिक देखिन्छ।
पूर्वीय आचार्यहरूले नाटकमा प्रयोग गरिने भाषाका सम्बन्धमा चर्चा गर्दै उच्च, मध्यम र अधम पात्र अनुकूल भाषाको प्रयोगमा जोड दिएका छन्। साथै भाषामा सुबोधता, स्पष्टता, मधुरता एवं सजीवता जस्ता विशेषताहरू हुनुपर्ने कुरा समेत बताएका छन्। त्यस्तै पाश्चात्य काव्यशास्त्री एरिस्टोटलले नाटकको भाषा स्तरीय र काव्यात्मक हुनुपर्छ भन्दै अलङ्कृत भाषालाई नाटकको माध्यम ठानेका छन्। साथै नाटकको भाषामा लय, सामञ्जस्य र गीतको समावेश हुनुपर्ने कुरा बताएका छन्। नाटकमा प्रयोग भएका पात्रको बौद्धिक धरातल, चेतना स्तर, परिस्थिति आदिले भाषामा विविधता ल्याउँछन्। फरक फरक बौद्धिक धरातल भएका वा फरक फरक चेतना स्तर भएका व्यक्तिको भाषा प्रयोगमा विविधता देखिनु स्वाभाविक हुन्छ। परिस्थितिले पनि भाषा प्रयोगमा भिन्नता ल्याउँछ। एउटै व्यक्तिले पनि भिन्न भिन्न परिस्थितिमा प्रयोग गर्ने भाषाका बीचमा फरक देखिन सक्छ। विषयवस्तु, वातावरण आदिले पनि भाषा प्रयोगमा विविधता ल्याउँछन्। सामाजिक, ऐतिहासिक, पौराणिक, मनोवैज्ञानिक आदि नाटकहरूमा भाषिक विविधता सहजै देख्न सकिन्छ। त्यसै गरी ग्रामीण वातावरणमा हुर्केको व्यक्ति पात्रले प्रयोग गर्ने भाषा र सहरिया एवं शिक्षित वातावरणमा हुर्केको पात्रले बोल्ने भाषामा भिन्नता पाइनु स्वाभाविक देखिन्छ। जे जस्तो भए पनि नाटकको भाषा सरल, सहज, रोचक, आकर्षक, कलात्मक एवं प्रभावकारी हुनु पर्दछ। साथै नाटकको भाषा पात्रको वास्तविक धरातल र मानसिकताको अनुकूल हुनु पनि उत्तिकै जरुरी हुन्छ। अब 6 परिवेश वा वातावरणलाई हेरौं। परिवेश वा वातावरण नाटकको अनिवार्य एवं महत्त्वपूर्ण तत्त्व हो। कथावस्तु र पात्रको सीधा सम्बन्ध परिवेश वा वातावरणसँग रहन्छ। देश, काल र परिस्थितिलाई जनाउने शब्द हो परिवेश वा वातावरण। नाटकमा पात्रहरूको कार्यव्यापार गर्ने वा घटनाहरू घट्ने स्थान, समय र त्यसको मानसिक प्रभावलाई परिवेश भनिन्छ। परिवेश अन्तर्गत समय, सामाजिक भावभूमि, रीतिरिवाज, रहनसहन, व्यवहार, वेशभूषा, सोचाइ, अनुभव आदि पर्दछन्। नाटकको विश्वसनीयता र यथार्थका लागि देश, काल, वातावरणको महत्त्वपूर्ण भूमिका रहन्छ। परिवेशको चित्रणले नाटकमा स्वाभाविकता झल्कन्छ। नाटकमा जुन विषय लिएको हुन्छ सोही अनुरूपको परिवेशको चित्रण हुनुपर्दछ। ऐतिहासिक र पौराणिक नाटकमा तद अनुकूलको वेशभूषा, आचार, विचार, रीतिरिवाज, त्यस बेलाको सामाजिक, मानसिक र सांस्कृतिक मान्यता अनुसारको परिवेशको चित्रण गरिनुपर्दछ। परिवेशको स्वाभाविक चित्रणबाट अभिनयलाई सजीव तुल्याउन, कथावस्तुमा सजीवता र गतिशीलता ल्याउन सहयोग पुग्छ। परिवेश चित्रणमा स्वाभाविकता र वास्तविकता हुनुपर्दछ। यसका लागि नाटकमा कुन दृश्य, कुन स्थान, काल र परिवेशको हो त्यसको निर्देश दिनु उपयुक्त हुन्छ। नाटकमा परिवेशको निर्देश कोष्टकमा दिने गरिन्छ। जे होस्, नाटकको परिवेश वास्तविक, स्वाभाविक, जीवन्त र प्रभावकारी हुनु जरुरी हुन्छ। अहिले त झ्यापझ्याप भइरहेछ नि, एउटा केही फरक परेको छैन। यस्तो शान्त भएपछि त अर्कै हुन्छ नि वातावरण। हाम्रा केटाकेटी त साह्रै भयो। अब 7 उद्देश्यलाई हेरौं। नाटक जुन प्रयोजनका लागि लेखिन्छ त्यो नै उद्देश्य हो। उद्देश्यहीन नाटकको कल्पनासम्म गर्न सकिँदैन। उद्देश्यलाई भाव, विचार र सन्देश पनि भन्न सकिन्छ। नाटक जीवनको अनुकरण भएकाले यसमा युग जीवनका यावत परिस्थितिहरूलाई सशक्त ढङ्गमा प्रस्तुत गरिन्छ। नाटकमा उद्देश्य प्रस्तुति प्रत्यक्ष रूपमा नगरी परोक्ष रूपमा कथावस्तु वा पात्रका माध्यमबाट गरिन्छ। नाटककारले नाटकका माध्यमबाट भावकका मनमा पार्ने प्रभाव नै उद्देश्य हो। नाटककारले नाटकमा आफ्नो जीवन दृष्टिलाई प्रस्तुत गरेको हुन्छ। यसका लागि उसले कथानक, संवाद, चरित्र, परिवेशको निर्माण गर्दछ। नाटकमा उद्देश्यको प्रस्तुतिका लागि नाटककारले मुख पात्र खडा गरेको हुन्छ र उसैका संवादका माध्यमबाट उद्देश्यको प्रस्तुति गर्दछ। नाटक लेखनका विभिन्न उद्देश्यहरू हुन सक्छन्, जस्तै मनोरञ्जन प्रदान गर्नु, आदर्श र यथार्थको प्रस्तुति गर्नु, मानव चरित्रको प्रभावपूर्ण र कलापूर्ण प्रस्तुति गर्नु, नैतिकताको सन्देश दिनु, मानवतावादी सन्देश दिनु, समाज सुधारको सन्देश दिनु, जीवन जगतको अनुकरणात्मक अभिव्यक्ति प्रस्तुत गर्नु,
अस्तित्ववादी विसङ्गतिवादी जीवन दृष्टिको प्रस्तुति गर्नु, समस्याको उद्घाटन गर्नु, विचारको प्रस्तुति गर्नु आदि। यस्तै आधुनिक प्रयोगवादी नाटकमा यथार्थका माध्यमबाट अयथार्थको प्रस्तुतिकरण गर्नु पनि उद्देश्य रहेको देखिन्छ। यसलाई फेरि सुन्नुहोस्। आधुनिक प्रयोगवादी नाटकमा अयथार्थका माध्यमबाट यथार्थको प्रस्तुतिकरण गर्नु पनि उद्देश्य रहेको देखिन्छ। संस्कृत साहित्यमा धर्म, अर्थ, काम, मोक्ष, यश, हित, बुद्धिको विकास र रस प्राप्तिलाई नाटकका उद्देश्य स्वीकार गरिएको पाइन्छ। अरिस्टोटलले मानवीय मनको विरेचनलाई नाटकको उद्देश्य मानेको पाइन्छ। जे होस्, नाटकको एक प्रमुख तत्त्वको रूपमा उद्देश्यलाई लिइन्छ। अब 8 अभिनेता। अभिनेता नाटकको महत्त्वपूर्ण तत्त्व हो। साहित्यका अन्य विधाहरूबाट नाटकलाई अलग गराउने तत्त्व नै अभिनय हो। नाट्य वस्तुलाई रङ्गमञ्चमा पात्रहरू मार्फत प्रस्तुत गर्नु नै अभिनय हो। नाटककारले नाटकमा प्रस्तुत गर्ने विभिन्न प्रसङ्ग एवं घटनाहरू रङ्गमञ्चमा अभिनयका माध्यमबाट व्यक्त हुन्छन्। अभिनयमा पारङ्गत नायक नायिकाले आफ्नो अभिनय कौशलद्वारा नाटकमा निर्देशित विभिन्न घटना एवं भावहरूलाई सफलतापूर्वक अभिनय गर्दछन्। नाटकीय कार्यव्यापार एवं भावहरूलाई दर्शक समक्ष प्रस्तुत गर्ने एक मात्र सर्वोत्तम उपाय अभिनय नै हो। अभिनेताको अभिनय कौशलमै नाटकीय भाव सम्प्रेषणगत सफलता निर्भर रहन्छ। अभिनयको अभावमा नाटकले जीवन पाउन सक्दैन। त्यसैले अभिनय नाटकको महत्त्वपूर्ण तत्त्व हो। अभिनेताले साहित्यलाई श्रव्य र दृश्य भेदमा विभाजन गर्दछ। नाटक रङ्गमञ्चमा पात्रहरूको अभिनयद्वारा प्रस्तुत गरिने भएकोले नाटकमा अभिनय गर्न सकिने घटना, पात्र, देशकाल, वातावरण, संवाद आदिको रचनामा ध्यान पुर्याउनु आवश्यक हुन्छ। नाटकलाई अभिनयमा सफल बनाउनका लागि छोटो संवाद र सरल भाषाको प्रयोग गर्नु पर्दछ। त्यसै गरी रङ्गमञ्च व्यवस्था, प्रकाश व्यवस्था, सङ्गीत व्यवस्था, नेपथ्य व्यवस्था आदिको कुशल संयोजनबाट नै नाटकको प्रदर्शन सफल हुन्छ। नाटक अभिनयात्मक विधा भएकोले अभिनय सम्बन्धी कुराहरूमा नाटककार सचेत हुनु आवश्यक रहन्छ। नाटकको अस्तित्व नै राम्रो रङ्गमञ्चमा गरिने अभिनयसँग सम्बद्ध रहन्छ। नाटकको सही मूल्याङ्कन पनि रङ्गमञ्चमा गरिने अभिनयबाट मात्रै हुन सक्छ। भरत मुनिले आफ्नो नाट्यशास्त्र ग्रन्थमा अभिनयका 4 प्रकार हुने कुरा बताएका छन्। आङ्गिक अभिनय, वाचिक अभिनय, सात्विक अभिनय र आहार्य अभिनय। शरीरका चेष्टाहरू तथा अङ्ग सञ्चालनद्वारा नाटकीय भाव व्यक्त गर्ने शैलीलाई आङ्गिक अभिनय भनिन्छ। बोलीका माध्यमबाट गरिने अभिनयलाई वाचिक अभिनय भनिन्छ। मनका सूक्ष्म भावहरू प्रकाश गर्ने शैलीलाई सात्विक अभिनय भनिन्छ। वेशभूषा, अलङ्कार, साजसज्जा आदिका माध्यमबाट नाटकीय भाव वा अर्थ व्यक्त गर्ने शैलीलाई आहार्य अभिनय भनिन्छ। नाटकको सार्थकता अभिनयमा देखिन्छ। नाटकको सफलता पात्रहरूको कुशल अभिनयमा प्राप्त हुन्छ। अत अभिनय नाटकको अनिवार्य तत्त्व अन्तर्गत पर्दछ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।